अब तपाईँ सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा। नमस्कार, रेडियो कार्यक्रम लहर भन्छिन आमाको 120औं भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा केन्द्रित रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो संस्करण स्थानीय एफएम स्टेशनहरूले उत्पादन तथा प्रसारण गरेका भन्छिन आमाका स्थानीय संस्करणहरूको सारांश एकीकृत केन्द्रीय संस्करण हो। यस कार्यक्रममा हामी हरेक साता यसै समय आमा र बच्चाको स्वास्थ्य र पोषणकै विषयवस्तुहरू समेट्छौं। तपाईँ हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, साथमा तपाईँकै अनुभवहरूलाई समेट्छौं। यो कार्यक्रम तपाईँले रेडियो नेपाल, रेडियो कान्तिपुर लगायत देशभरिका विभिन्न 150 भन्दा बढी एफएम स्टेशनहरूबाट सुन्न सक्नुहुनेछ। रेडियो कार्यक्रम लहर भन्छिन आमाको आजको भागमा हामी गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका विषयवस्तु तथा कथा वस्तुका सारा संक्षेप प्रस्तुत गर्नेछौं। यसभित्र आजसम्म आइपुग्दा भन्छिन आमाको नाटक श्रृंखलाले समेटेका सन्देशहरू सरसर्ती सम्झने प्रयास गर्नेछौं। 6 महिनासम्म बच्चालाई चाहिने सबै पोषण आमाको दुधले नै दिन्छ। यो कुरा त तिमीहरूले पनि सुनेको हुनुपर्ने। सुन्न त सुनेको हो सानीमा। अनि कार्यक्रम भन्छिन आमामा पछिल्ला 2 महिनामा प्रस्तुत 112 देखि 119औं भागसम्म छलफल गरेका विषयवस्तुको सारा संक्षेप पनि प्रस्तुत गर्नेछौं। गर्भवती अवस्थामा साबिकको खाना खानुभन्दा 1 पटक थप पोषणयुक्त खाना खानुपर्छ। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। श्रोता, गएको करिब 2 महिना यता हामीले भन्छिन आमाको 112 देखि 119 भागसम्म गर्भ रहेदेखि बच्चा 2 वर्ष हुन्जेलसम्मको 1000 दिने अवधिका आमा र बच्चाका स्वास्थ्य र पोषणका विभिन्न सवालहरूमा छलफल गर्यौं, जसभित्र गर्भवती तथा सुत्केरी आमाको खानामा विविधीकरणको महत्व तथा फाइदाहरू, गर्भवती स्तनपान गराइरहेकी 1000 दिनको आमाको खानामा पशुपन्छीजन्य खानाको महत्व तथा फाइदा, गर्भावस्थामा 180 र सुत्केरी अवस्थामा 45 दिनसम्म आइरन चक्की खानुको महत्व र फाइदा, 1000 दिनका आमालाई खानामा अण्डाको महत्व र यसका विविध परिकार, साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरू, प्रसुतिको तयारी र स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति सेवा र पूर्ण स्तनपानको लागि सही आसन, सम्पर्क र पटकका विषयमा छलफल गर्यौं। यो सँगै हामीले यिनै विषयहरू केन्द्रित नाटक श्रृंखला पनि सुन्दै आइरहेका छौं। पछिल्ला 8 वटा भागहरूमा कार्यक्रम भन्छिन आमाको नाटक श्रृंखलाले के कस्ता सन्देशहरू दिँदै अगाडि बढ्यो त एकपटक सम्झने प्रयास गरौं। प्रस्तुतिमा हुनुहुन्छ सहकर्मी भानु बोखिम। भन्छिन आमाको भाग 112 देखि 119 सम्म नाटक प्रस्तुत गर्ने क्रममा हामीले विभिन्न ठाउँ, पात्र र परिवारका कथा सुन्यौं। यही क्रममा अङ्क 112 मा गर्भवती तथा सुत्केरी आमाको खानामा विविधीकरणको महत्व र फाइदाहरू बारे चर्चा गरिएको थियो। गर्भवती महिला तथा स्तनपान गराउने आमाले सधैँ खाइरहेको भन्दा थप पोषिलो खाना खानुपर्छ भन्ने कुरा यो अङ्कले बताएको थियो। अब यो गर्भवतीको बेलामा एउटै खानेकुराले चाहिँ हुँदैन। खै धेरै थरी खानु भन्नुहुन्छ, तर रुच्दैन मलाई त हेबा बाबु। हो, नरुच्ने समस्या पनि हुन्छ, तर पनि हरेक बार खाना चार भन्ने त सुन्नुभएको छ नि? त्यो त सुनेको छु। हो, हरेक दिनको खानामा अन्न, दही, दुध, अब माछा, मासु, गेडागुडी, हरियो सागपात, पहेँलो फलफुल खानै पर्छ। थोरै भए पनि सधैँभरि सबै कुरा नछुटाइकन खानु पर्यो क्या। त्यसै गरी अङ्क 113 मा गर्भवती तथा स्तनपान गराइरहेकी 1000 दिने आमाको खानामा पशुपन्छी जन्य खानाको महत्व र फाइदाको विषय समेटिएको थियो। यस्तो समयमा गर्भवती तथा सुत्केरी महिलालाई परिवारका अन्य सदस्यले पनि प्रोत्साहन गर्नुपर्दछ। गर्भवती भएको बेला शरीर नि कमजोर भएको हुन्छ, त्यही भएर तागतको लागि मासु त खाएकै राम्रो हो। मासु त रुच्दैन दिदी, अर्थोक चाहिँ सकेसम्म मिलाएर खाएकै हुन्छु खाना त, तर कहिलेकाहीँ चाहिँ यसो पकाउन पालो दिने मान्छे भइदिए हुन्थ्यो जस्तो लाग्छ भने।
त्यस्तो लाग्छ भने कहिलेकाहीँ श्रीमानलाई भन्ने नि, पकाउनुहोस् भन्ने नि। त्यस्तै गरी अङ्क 114मा गर्भावस्थामा 180 र सुत्केरी अवस्थामा 45 दिन आइरन चक्की खानुको महत्व र फाइदा भन्ने विषय समेटिएको थियो। यसमा आइरन चक्की नियमित खाँदा हुने फाइदाको बारेमा चर्चा गरिएको थियो। होइन, साँच्चै तिमी सुत्नु लायो हो? अचम्म छ। अनि अब के गर्नु त रात पर्या बेला? बत्ती नै बाउनु अब। अनि आइरन चक्की चाहिँ खानु पर्दैन त? ओहो मेरो सुद्धी, म पनि कस्तो निन्द्राले त हैरानै पार्यो। ऊ त्यतापट्टि छ दिनु त। ल ल ल पख पख। अरू कुरा बिर्से पनि आइरन चक्की चाहिँ नछुटाइ खानुपर्छ रे। ल ल्याऊ। भन्छिन आमाको अङ्क 115मा 1000 दिनका आमालाई खानामा अण्डाको महत्व र यसका विविध परिकारहरू बारेमा चर्चा गरिएको थियो। अण्डा एक भए पनि यसमा शरीरलाई चाहिने धेरै थरीका पौष्टिक तत्व पाइन्छ, जुन पाउन अन्य धेरै किसिमका खानेकुराहरू खानुपर्छ। गेडागुडीको झोल, उसिनेको अण्डा। यो अण्डा त प्रमिलाले स्वास्थ्य चौकीबाट लिएर आके होइन? हो नि, किनेर भए पनि खानु पर्थ्यो, तर सित्तैमा भयो। यसले त धेरैलाई फाइदा भयो नि। कतिसँग किन्ने पैसा हुँदैन, त्यस्ता गर्भवती आमा र सुत्केरीलाई त फाइदै भयो नि। हो नि, माछा मासु नपाइँदा यही अन्डा भयो नि खानु रे। अहिबले नि त्यही भन्दै थिए। हाम्रो स्वास्थ्य आमा समूहमा पनि सम्झाइराख्छन्, गाउँघरमा माछा मासु भने सधैँ नपाउन सक्छ, अण्डा चाहिँ नछुटाइ खाने गर्नु भनेर। अण्डामा धेरै खालको पोषण पनि हुन्छ रे। त्यही भएर त उसिनेको अण्डा ल्याएको नि। त्यस्तै अङ्क 116मा साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूको बारेमा कुराकानी भएको थियो। हात धुँदाखेरि साबुन पानीको प्रयोग नगर्दा विभिन्न रोग लाग्न सक्छ भन्ने जानकारी यो अङ्कले प्रदान गरेको थियो। साबुन यहाँ छ है सर? ए ल ल ल। अनि तिमी पनि हात धुन आएको हो? अनि त खाना खानुभन्दा अगाडि र खाना खाइसकेपछि यसरी नै राम्ररी धुनुपर्छ क्या। यसरी हेर त, औँलाको कापमा होइन, अनि यहाँ नङको फेदमा सबैतिर यसरी साबुन लाउने है। ल अनि एकछिन यसलाई मजाले मिच्ने यसरी हो, अनि मात्रै अब चाहिँ धुने। हुन्छ, अबदेखि यसरी नै मिची मिची धुन्छु। बिचरा केटाकेटी नै छ यो, धो भन्न त भन्छौँ हामी, भइहाल्छ नि भन्छे। त्यसो भनेर हुँदैन नि, स्वास्थ्यको लागि सजग रहनु त राम्रो हो नि। बेलैमा जाँगर गर्यो भने पछि रोग लागेर दुःख पाउनु पर्दैन। अङ्क 117मा प्रसुतिको तयारी र स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति सेवा भन्ने विषय समेटिएको थियो। आमा र बच्चाको स्वास्थ्यको रक्षाका लागि स्वास्थ्य संस्थामै तालिम प्राप्त स्वास्थ्यकर्मीबाट प्रसुति गराउनु पर्दछ। साथै यसका लागि गर्भवती महिला र परिवारले समयमै तयारी गर्नुपर्छ भनेर चर्चा गरिएको थियो। मलाई त कस्तो डर लागिरहेछ। त्यस्तो केही डर मान्नु पर्दैन। तिम्रो स्वास्थ्य अवस्था राम्रो छँदैछ, किन डराउनु पर्यो? त्यही त नि बुहारी, केही हुँदैन। स्वास्थ्य चौकीमा पनि हामी आउँदैछौँ भनेर अघि नै फोन गरिसकेको छ। मन डरो गर बुहारी, सबै कुरा ठिक हुन्छ। हामी सबै छौँ नि, तिमीलाई केही हुन दिँदैनौ के? लौ लौ, बेथा लाग्नु सुरु भइसक्यो, अब उतै गएर बस्नु। चुडामणी, हिँडेर जानु त गाह्रो होला नि, स्ट्रेचर ल्याउने हो कि? बुहारीलाई त्यहाँ पुग्नु त गाह्रो होला नि। खै के गर्ने सृजना, स्ट्रेचर ल्याउनु पर्छ? पर्दैन होला, बाटो तेर्सै छ, हिँडेर जानै सक्छु होला। लौ लौ छिटो गर, गइहाल। अङ्क 118मा पूर्ण स्तनपानको लागि सही आसन, सम्पर्क र पटक भन्ने विषय समेटिएको थियो। यो अङ्कले बच्चालाई कसरी र कति पटक दुध चुसाउने भनेर प्रश्न पारेको थियो। ल पलिटी कसेर बस्नुहोस् त। हुन्छ सर, एकैछिन है, यो पछ्यौरी अल्झिएर। ल पक्नु, यो पछ्यौरीलाई यता दिनु त। अब बच्चालाई आफ्नो पेटसँग उसको पेट बराबर हुने गरेर राख्ने, यसरी। अब दुध चुस्दा बच्चाको मुख पुरै खुला हुनुपर्छ है। हजुर सर। अनि हो, अनि आमाको स्तनलाई बच्चाको चिउँडोले छोएको, अनि बच्चाको तल्लो ओठ तलतिर फर्केको र स्तनको कालो भाग पुरै बच्चाको मुखभित्र पसेको हुनुपर्छ। अङ्क 119ले 6 महिना उमेरसम्मको बच्चाको लागि आमाको दुध सम्पूर्ण र पर्याप्त खाना भन्ने विषय समेटेको थियो।
कतिलाई 6 महिना अगावै बच्चालाई अन्य खानेकुरा पनि खुवाउने चाहना तथा खुवायो भने राम्रो हुन्छ भन्ने सोच हुन्छ। तर 6 महिनासम्मको बच्चालाई आमाको दूध बाहेक अरू केही पनि खुवाउनु पर्दैन भन्ने कुरा यो अङ्कले प्रश्न पारेको थियो। त्यस्तो केही गर्नु पर्दैन। 6 महिनासम्म बच्चालाई चाहिने सबै पोषण आमाको दूधले नै दिन्छ। यो कुरा त तिमीहरूले पनि सुनेको हुनुपर्ने। सुन्न त सुनेको हो सानीमा, तर खुवाउँदा अझ राम्रो हुन्छ कि भनेर। जति आवश्यक हुन्छ त्यति खुवाउने। आमाको दूध नै पर्याप्त भएपछि धेरै दुःख गर्नु पर्दैन। अरू खुवाउने हो भने 6 महिनापछि खुवाउने। हुन्छ सानीमा। अनि बुहारीलाई पनि यो कुरा थाहा थिएन र? बैठकहरुमा त गइबस्छ त। जान त जान्छे, तर राम्रोसँग याद गरिन कि। यी थिए नाटक भन्छिन् आमाको भाग 112 देखि 119 सम्ममा समेटिएका विषयवस्तुको सार संक्षेप। अर्को नाटक सुन्नको लागि भन्छिन् आमाको 121औं भागको प्रतीक्षा गर्नुहोला। यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौं। भन्छिन् आमा परिवारकै स्वास्थ्यका लागि। रेडियो कार्यक्रम लहर भन्छिन् आमामा भर्खरै हामीले भन्छिन् आमामा 112 देखि 119 भागसम्म प्रस्तुत नाटक श्रृंखलाले दिएको सन्देशको सार संक्षेप सुन्यौं। कार्यक्रममा अब भने हामी यिनै 8वटा भागहरूमा छलफल गरेका विषयवस्तुको सार संक्षेप सम्झिनेछौं। आशा छ यी छलफलका अंशहरू तपाईँ हाम्रा लागि अवश्य उपयोगी हुनेछन्। सहभागी श्रोता, करिब 2 महिना अघि प्रस्तुत भएको रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 112औं भागमा रेडियो कार्यक्रम लहर भन्छिन् आमा सुनेर तपाई श्रोताले आफ्नो व्यवहार परिवर्तन गर्नुभएको अनुभवहरू समेटेका थियौं। तपाईका महत्वपूर्ण सल्लाह सुझाव अनुभवहरूलाई हामी अनुसरण गर्दै कार्यक्रमलाई निरन्तरता दिइरहेका छौं। यही क्रममा हामीले कार्यक्रमको 113औं भागमा गर्भवती तथा सुत्केरी आमाको खानामा विविधीकरण को महत्व तथा फाइदाका सवालमा छलफल गर्यौं। यही छलफलमा लुम्बिनी प्रदेश रूपन्देही लुम्बिनी सांस्कृतिक नगरपालिका 10 मधुबनी स्वास्थ्य चौकीका अहेब भोजराज पोखरेलले गर्भवती तथा सुत्केरी आमाको खानपानका विषयमा दिनुभएको सल्लाह तपाईलाई कतिको सम्झना छ? एक पटक सुनौ है त। खानामा विविधीकरण भन्दै गर्दा हामीहरूले स्थानीय स्तरमा उपलब्ध हुने 7 समूहका विभिन्न खाद्य वस्तुहरू जस्तै 1 मा अन्न वा जमिन मुनि फल्ने कन्दमूल, 2 मा गेडागुडी, तेलहन र बिया, 3 मा दूध तथा दुग्ध पदार्थ, 4 मा माछा मासु, 5 मा अण्डा, 6 मा भिटामिन ए पाइने फलफूल र तरकारी जस्तै पाकेको मेवा, आँप, सुन्तला, गाजर, फर्सी तथा अन्य फलफूल तथा तरकारी मध्येबाट कम्तीमा 4 समूहका खाना हरेक बार खाना 4 को रूपमा खुवाउनु पर्दछ। त्यो 4 समूहका खानाहरू भनेका 1 अन्न, 2 गेडागुडी, 3 मा घिउ वा तेल, माछा मासु र अण्डा र 4 मा फलफूल, सागपात र तरकारी पर्दछ। गर्भवती अवस्थामा साबिकको खाना खानुभन्दा 1 पटक थप पोषणयुक्त खाना खानुपर्छ र सुत्केरी तथा दूध चुसाउने आमाहरूले साबिक खाइरहने खाना भन्दा 2 पटक पोषिलोयुक्त खाना खानुपर्छ। 1000 दिने आमाको खानपानकै सवाललाई निरन्तरता दिने क्रममा कार्यक्रमको 114औं भागमा हामीले गर्भवती तथा स्तनपान गराइरहेकी 1000 दिने आमाको खानामा पशुपक्षी जन्य खानाको महत्व तथा फाइदाका विषयमा कुराकानी गर्यौं। त्यस छलफलमा लुम्बिनी प्रदेश पाल्पा नाय नम्तले स्वास्थ्य चौकी प्रमुख माया गैरेले गर्भवती सुत्केरी तथा 1000 दिने आमाको हरेक दिनको खानामा पशुपक्षी जन्य खाना पर्ने भनेर सम्झाउनु भएको थियो नि। शरीरको वृद्धि विकास गराउनका लागि पशुपक्षी जन्य खानाहरू चाहिँ समावेश गर्नु एकदमै जरुरी हुन्छ। सुत्केरी अवस्थामा खेर गएको रगतहरू चाहिँ पूर्ति गर्नका लागि पनि हाम्रो शरीरमा प्रशस्त मात्रामा पोषिलो खानेकुराहरू आवश्यक पर्ने हुन्छ। त्यो पोषिलो खानेकुराहरू चाहिँ हामीले यही माछा मासु, अण्डा, दूधहरूबाट प्राप्त गर्छौं। अनि बच्चालाई दूध खुवाउने कुरा हुन्छ। 6 महिनासम्म पूर्ण स्तनपान गर्नुपर्ने हुन्छ। स्तनपान गराउनका लागि पनि आमाले प्रशस्त रूपमा दूध उत्पादन गर्नका लागि हामीले चाहिँ यिनी खानाहरू खानुपर्छ। यसैगरी रेडियो कार्यक्रम लहर भन्छिन् आमाको 115औं भागमा हामीले गर्भवती तथा सुत्केरीको लागि अत्यावश्यक आइरन चक्कीको महत्वको बारेमा चर्चा परिचर्चा गर्यौं। यो किन जरुरी छ त? सुदूरपश्चिम प्रदेश बैतडी दशरथ चन्द नगरपालिका 2 स्थित देहीमाण्डौ स्वास्थ्य चौकीमा सेवारत सिनियर अनमी हिरा बोहराको सल्लाह यस्तो थियो।
आइरन चक्की गर्भवती भएको 4 महिनादेखि सुत्केरी भएको 45 दिनसम्म प्रत्येक दिन नबिराइकन एक चक्की आइरन खानु पर्छ उनले। तैले आमा र बच्चा दुईटैलाई फाइदा गरुन्छ। यसले रक्त अल्पता हुनबाट बचाउँछ। पेटमा भएको बच्चाको वृद्धि र विकास गरुन्छ। आइरन चक्की भनेको एक किसिमको रगतको कमी हुनबाट बचाउने हो र सुत्केरी भएपछिलाई 45 दिनसम्म नबिराइकन आइरन चक्की खानै पर्छ। सुत्केरी भएपछि आमामा भएको जो रगत खेर गएको हुन्छ तै बेला खेर गएको रगतलाई परिपूर्ति गर्दाले खालाई अनिवार्य रूपमा नबिराइकन आइरन चक्की खानै पर्छ। 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणको सवालमा कुराकानी गर्ने क्रममा कार्यक्रमको 116औं भागमा हामीले 1000 दिनका आमाको खानामा अण्डाको महत्व र यसका विविध परिकारका विषयमा छलफल गर्यौं। अण्डाको के कस्तो परिकार बनाएर 1000 दिनका आमालाई खुवाउँदा उनले मिठो मानेर खान्छिन् त? अहिलेलाई सुनौ सोही छलफलमा लुम्बिनी प्रदेश बाँके राप्ती सोनारी गाउँपालिका स्थित फतेपुर स्वास्थ्य चौकीका हेल्थ असिस्टेन्ट नियमत अली साईले भन्नुभएको कुरा। अब हर रोज जैसे अंडा उबाल के खाते हैं, जैसे चिया नाश्ता के समय में अंडा उबाल के खाती तो भी ठीक है। खाना के साथ में अंडा की भुजिया भी बना के खाई सकती, उससे भी पाव वाला चीज में उतना है। आलू के तरकारी में भी उस वाला अंडा उमा डाल के क्या कहते हैं बना सकती। जैसे कोहड़ा के हम लोग खीर बनावा जाता है तो कोहड़ा की खीर में भी हम लोग अंडा का डाल के अंडा के उपभोग कर सका जाता है और अंडा के ऑमलेट बना सका जाता है। कभी कभी से हम लोग बेसन में अंडा डाल के अंडा के पकौड़ा भी बना के हम लोग खाई सका जाता है। मतलब चाहे जो तरीका से खाए से फिर अंडा हम लोग उपभोग करा तो अंडा से पावे वाला पौष्टिक तत्व मिली। अहिलेको यो कोभिड-19 को महामारीको समयलाई ध्यानमा राख्दै हामीले कार्यक्रमको 117औं भागमा साबुन पानीले हात नधुँदा हुन सक्ने जोखिमहरूका विषयमा छलफल गर्यौं। यो छलफलमा कोभिड-19 को महामारी होस् वा अन्य झाडा पखला वा टाइफाइड जन्य रोग होस्, जुन कुनै रोगबाट बच्नका लागि हामीले छिनछिनमा मिची साबुन पानीले हात धुनुपर्छ भनेर कुराकानी गरेका थियौं। यस कुराकानीमा बागमती प्रदेश धादिङ गोगनपानी स्वास्थ्य चौकीका प्रमुख भोजराज रेग्मीले दिनुभएको सल्लाह एक पटक फेरि पनि सुनौ। साबुन पानीले हामी चाहिँ 3 कुराहरू गर्नुभन्दा अघि र 3 कुराहरू पछि भन्छन्। जस्तै अब खाना बनाउनुभन्दा अघि, खाना बच्चालाई खुवाउनु भन्दा अघि र खाना चाहिँ आफूले खानुभन्दा अथवा परिवारलाई खाना वितरण गर्नुभन्दा अघि यो 3 अघि चाहिँ साबुन पानीले हात धुनु। अनि अर्को 3 पछि भनेको चाहिँ जस्तै बच्चाको दिशाहरू पखालिसकेपछि अथवा धोइदिइसकेपछि अनि त्यसैगरी चर्बीको प्रयोग गरेपछि 4 चीजहरू छोएपछि यो 3 पछि चाहिँ धुने भन्छौँ। कोरोनाको संक्रमण पनि एकदम ज्यादै देखिरहेको अवस्थामा चाहिँ जस्तै हामी सार्वजनिक ठाउँमा जान्छौँ, पसलमा जान्छौँ केही सामानहरू किन्नलाई, विद्यालय खेलकुद क्रियाकलापहरू गरिरहेका हुन्छौँ, जस्तै अस्पतालमा गएका हुन्छौँ, स्वास्थ्य चौकी गएका हुन्छौँ। हो यो गइसकेपछि आफ्नो घरमा फर्किसकेपछि चाहिँ अनिवार्य रूपमा साबुन पानीले मिची हात धुनु पर्दछ। रेडियो कार्यक्रम भन्छिन आमालाई निरन्तरता दिने क्रममा कार्यक्रमको 118औं भागमा हामीले प्रसुतिको तयारी र स्वास्थ्य संस्थामा सुरक्षित प्रसुति सेवाको विषयमा छलफल गर्यौं। कर्णाली प्रदेश सुर्खेत स्थित प्रदेश अस्पतालमा सेवारत नर्सिङ अधिकृत शकुन्तला सापकोटा गौली। अप्ठ्याराहरू जटिलताहरू आयो भने घरमा त व्यवस्थापन हुन सक्दैन। जस्तो त्यो जटिलतामा सुत्केरी हुनु पूर्व पानी पुका फुट्यो भनेदेखि भित्रको शिशुलाई निसासिने र शिशुकै ज्यान जोखिममा हुन्छ, शिशु मर्न सक्छ। साल नाल नाभि बाहिर निस्कन सक्ने, नाभि बाहिर निस्कियो भने घरमा त व्यवस्थापन हुँदैन, तर अस्पतालमा भयो भने तुरन्त अपरेसन गरेर बच्चालाई सकुशल निकाल्न सकिन्छ। सुत्केरी भइसकेपछि पनि महिलालाई रक्तस्राव हुन सक्ने, धेरै वाल रगत बगेर महिलाको ज्यान नै जोखिममा जान सक्ने, बच्चा जन्मिने बेलामा बच्चा निसासिएर जन्मिने, घाँटीमा नाभि बेरिने, त्यो बेरिएको कारणले जन्मिँदाखेरि नाभि चुट्न सक्ने, अनि बच्चा सानो जन्मिने, सानो बच्चालाई घरमा बचाउन नसकिने, अस्पतालमा अथवा स्वास्थ्य संस्थामा भयो भने अक्सिजन लगाएर भेन्टिलेटर मेसिनमा राखेर कृत्रिम श्वास प्रश्वास दिएर औषधि दिएर कति गरेर बचाइन्छ। त्यो सबै कुरा त घरमा सम्भव छैन, त्यसैले स्वास्थ्य संस्थामा नै जानुपर्ने हुन्छ। अनि गएको साता प्रस्तुत भन्छिन आमाको 119औं भागमा 6 महिना उमेर पूरा नभएको बच्चालाई पूर्ण स्तनपान गराउन अर्थात आमाको दूध मात्र खुवाउन सही आसन, सम्पर्क र पटक किन महत्वपूर्ण हुन्छ भनेर हाम्रो छलफल भयो। प्रदेश 1 पाँचथर जिल्ला अस्पतालकी स्टाफ नर्स मेनुका ओझा। बच्चा जन्मिसकेपछि 6 महिना पूरा नभइन्जेलसम्म चाहिँ आमाको दूध एकदमै महत्वपूर्ण छ। आमाको दूध नै बच्चाको लागि पूर्ण आहारको रूपमा चाहिँ लिइन्छ। बच्चाको वृद्धि विकासमा र बच्चालाई विभिन्न रोगहरूसँग लड्न सक्ने क्षमता प्रदान गर्नको लागि, बच्चालाई चाहिँ बढ्न हुर्कनको निम्ति चाहिँ सहयोग पुर्याउने भएको कारणले गर्दाखेरि चाहिँ एकदमै महत्वपूर्ण
महत्त्वपूर्ण छ स्तनपान। कुनै पनि बच्चालाई चाहिँ बच्चा अलिकति सजिलो भएन, आमा सजिलो भएन भने चाहिँ दुध नआउने अथवा बच्चा नअगाउने समस्या चाहिँ देखा पर्छ, आमालाई पनि समस्या देखा पर्ने हुन्छ। जसमा चाहिँ अब सही आसन भनेको चाहिँ आमाले आफ्नो बच्चालाई दुध चुसाउँदाखेरि चाहिँ सजिलोसँग बस्नुपर्ने हुन्छ होइन। त्यस पछाडि बच्चालाई लिँदाखेरि चाहिँ बच्चा चाहिँ आमातिर फर्किएको हुनु पर्यो, बच्चाको पेटले चाहिँ आमाको पेटलाई छोएको हुनु पर्यो र बच्चा जहिले पनि आमाले समाउँदाखेरि चाहिँ सिधा समाउनु पर्ने हुन्छ होइन। जसमा चाहिँ बच्चाको टाउको चाहिँ आमाको कुइनाको भागतिर अडिएको हुनु पर्यो र उहाँको हातले चाहिँ बच्चाको जिउलाई थामेको हुनु पर्यो र उहाँको पन्जाले चाहिँ बच्चाको पिठ्यौँलाई समाएको हुनु पर्यो। र अब सम्पर्कमा भन्दाखेरि चाहिँ बच्चाले दुध चुस्ने बेलामा चाहिँ बच्चाको मुख चाहिँ पुरा खुलेको हुनु पर्यो। पछाडि बच्चाले दुध चुसेको बेलामा चाहिँ बच्चाको तल्लो ओठ चाहिँ उँधोतिर फर्केको हुनु पर्यो, बच्चाको चिउडोले आमाको स्तनलाई छोएको हुनु पर्यो। बच्चालाई दुध चुसाउँदाखेरि चाहिँ कम्तीमा पनि दिनको 10 देखि 12 पटकसम्म चाहिँ चुसाउनु पर्ने हुन्छ, रात र दिन गरेर। सँगसँगै एकापट्टिको दुध चुसाउनको लागि चाहिँ आमाले चाहिँ कम्तीमा पनि 15 मिनट चाहिँ चुसाउनु पर्ने हुन्छ। यी सम्पर्क र आसनबाट चाहिँ हामीले बच्चालाई दुध चुसाउन सक्यौं भने चाहिँ एकदमै राम्रो हुन्छ। यसरी कार्यक्रम भन्छिन आमा 120औं भागसम्म आइपुग्दा हामीले 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणका यिनै विविध सवालमा छलफल गर्यौं। यी छलफलहरू तपाईका लागि पक्कै पनि उपयोगी भयो होलान् भन्ने हाम्रो विश्वास छ। नमस्कार, म डाक्टर पुण्या पौडेल परिवार कल्याण महाशाखा स्वास्थ्य सेवा विभागमा काम गर्छु। जब यो कोरोना भाइरस नेपालमा भित्रियो, लकडाउन पनि सुरु भयो नि, त्यतिखेर सुत्केरी गर्भवती मात्रै नभएर नव शिशुहरूको खोपहरू पनि बन्द गरियो नि त। सुरुमा त 2 हप्ता जति अस्पताल गयो भने अब रोग सरिहाल्छ, त्यो डर त्रासले गर्दाखेरि सुरुका बेलामा स्वास्थ्य संस्थामा जानु भएन महिला सुत्केरी गर्भवतीहरू। अब स्वास्थ्य संस्थामा जाँदाखेरि चाहिँ स्वास्थ्य सेवामा पनि सुरक्षित हुन्छ भनेर पहिला त महिला दिदीबहिनीहरूले विश्वास गर्नु पर्यो होइन। स्वास्थ्य कर्मीले पिपी लगाएर, मास्क लगाएर, हात साबुन पानीले धोएर अथवा सेनिटाइज गरेर मात्रै बिरामीसँग चाहिँ टच गर्नुहुन्छ भने महिला दिदीबहिनीहरू पनि स्वास्थ्य संस्थामा जाँदाखेरि मास्क लगाएर चाहिँ जानु पर्यो र हात साबुन पानीले धोएर ह्यान्ड सेनिटाइज गरेर मात्र भिर जानु पर्यो। 2 मिटरको दूरी पनि कायम गर्नुपर्छ। दूरी कायम गर्ने, मास्क लगाउने र हात साबुन पानीले धुने, यही नै हो 3वटा मूल मन्त्र। 4 पटक मिनिमम गर्भ जाँच गर्नुपर्छ। 4 महिना, 6 महिना, 8 महिना र 9 महिनामा गर्भवती जाँच गर्नुपर्छ। गर्भ जाँच गराएन भनेदेखि त अब बच्चाको विकास राम्रो भइरहेको छ कि छैन भन्ने कुरा थाहै हुँदैन होइन। र अन्तिममा चाहिँ महिला एकदम लास्ट स्टेजमा स्वास्थ्य संस्था पुग्दाखेरि बचाउन सकिँदैन। महिलाहरू गर्भवती हुँदा अथवा केही समस्या पर्दाखेरि महिला स्वास्थ्य स्वयंसेविकाहरू नै हुनुहुन्छ। कुन स्वास्थ्य संस्थामा जाने, कहाँ कसरी जाने भन्ने कुरा चाहिँ उहाँहरूले पत्ता लगाउन सक्नुहुन्छ। कम्तीमा पनि 4 पटक त स्वास्थ्य संस्थामा गएर जचाउनै पर्छ। कोरोना भाइरस संक्रमण महामारीको समयमा पनि संक्रमणबाट जोगिने सुरक्षाका उपाय सहित गर्भजाँच सेवा नजिकको स्वास्थ्य संस्थामा यथावत रूपमा सञ्चालनमा छन्। समयमा नै नियमित गर्भजाँच गराई आमा र बच्चाको स्वास्थ्य अवस्थाबारे जानकार रहौं र स्वास्थ्य संस्थामा नै गएर गर्भजाँच तथा प्रसुति सेवा लिन गर्भवतीलाई परिवारका सदस्यले पनि सहयोग गरौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 120औं भागमा आज हामीले गएको 2 महिना यता रेडियो कार्यक्रम लहर भन्छिन आमामा समेटिएका 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषणसँग सम्बन्धित विषयवस्तु तथा कथावस्तुका सार संक्षेपका विषयमा छलफल गर्यौं। रेडियो कार्यक्रम लहर भन्छिन आमाका यस चरणका सम्पूर्ण खण्डहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल वा साउन्ड क्लाउडमा भन्छिन आमा सर्च गरेर जुनसुकै बेला सुन्न सक्नुहुन्छ। कार्यक्रम भन्छिन आमामा तपाई 1000 दिने आमा र बच्चाको स्वास्थ्य र पोषण बारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ, हामीलाई फोन गरेर भन्नुहोस् है।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो NTC CDMA र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9801 71000। फोन नम्बर फेरि एकपटक NTC CDMA र स्काई फोनबाट 1660100457 र एनसेलबाट 9801 71000। कार्यक्रम भन्छिनामा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो। सहभागी श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाको यो केन्द्रीय संस्करणबाट बिदा माग्ने बेला पनि हुने लाग्यो। जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय भाषागत संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेलीमा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधिमा अम्मा कहथे र यो सँगै नेपाली भाषामा भन्छिन आमा नाममा देशभरिका 150 भन्दा बढी स्थानीय FM-हरूबाट हरेक आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो सादर आग्रह। रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 121औं भाग लिएर अर्को साता यसै समयमा आउने नै छौं। आजको लागि भने सबै सहकर्मीहरू पवन, सतीश, सुशीला, भानु, सरिता अनि प्रविधि सहयोगी दिनेश तथा सम्पूर्ण स्थानीय FM सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। आफ्नो र आफ्नो परिवारका सदस्यको स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। नमस्ते। भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।